त हामी अब चाहिँ सुरु गर्न चाहन्छु। यहाँ मेरो फोल्डर मैले फोल्डर बनाइराखेको छु। तपाईहरुले नि यसरी न्यू क्रिएट गर्नुस्। त्यसपछाडि एउटा फोल्डर बनाउनुस्, त्यहाँ राख्नुस् र ओके म डबल क्लिक गर्छु र म गर्छु एडोब आफ्टर इफेक्ट 2020-21 भी 184041 को 64 बिटको हो र तपाईहरुको कम्प्युटरको हुनु। अब अहिलेको जमाना 64 नै हुन्छ प्राय, 32 बिट हुँदैनन्, 64 बिटको हुन्छन् किन अपरेटर सिस्टम। ओके, म यसलाई डबल क्लिक गर्छु। त्यसपछाडि यहाँ चाहिँ सेटअप फाइलमा चाहिँ डबल क्लिक गर्छु। ओके, म डबल क्लिक गर्दैछु। म अब तपाईहरुको चाहिँ रन गर्दैछु मेरो कम्प्युटरमा र त्यसपछाडि यहाँ तपाईहरुलाई देखाउनेछ पपअप आउनेछ र यहाँ तपाईले यस गर्नु होला। मेरो तपाईहरुको पनि यस आउँछ, यस गर्नु होला। ओके, त्यसपछि यहाँनिर सबै ठिकै छ, केही डिफल्ट छोड्दिनु होला, केही गर्नु पर्दैन र तपाईहरुले चाहिँ के गर्नुस् भन्दा यहाँ कतै अब डिस्टर्बमा रहन चाहनुहुन्छ भने यहाँनिर सोरेछ, लोकेसन सोरेछ, लोकेसन सोरे बेला यहाँनिर क्लिक गर्नुस्। लोकेसन कहाँ रहन चाहनुहुन्छ, चेन्ज लोकेसनमा जानुस्। चेन्ज लोकेसनमा गइसकेपछि हजुरहरूले कहाँ राख्न चाहनुहुन्छ त हैन, त्यहीँनिर चाहिँ क्लिक गर्नुस्, त्यहाँनिर क्लिक गर्नुस्। यसरी चेन्ज गर्न सक्नुहुनेछ। मलाई ठिकै छ, डिफल्ट नै ठिक छ। ओके, म चाहिँ कन्टिन्यू गरिसकेर मेरो हुँदैछ। हेर्नुस् केही समय लाग्न सक्छ। तपाईहरुको कम्प्युटर राम्रो भयो भने छिटो पनि हुन्छ र कोसिस गर्नुस् तपाईहरुको पनि निकै नै छिटो हुनेछ। मेरो 10% भइसक्यो, हुँदैछ। कस्तो बनाएको रहेछ नयाँ अपडेटमा म पनि यसो चेक गराउन भनेर चाहिँ मैले एडोबको वेबसाइटमा जानुस्। वेबसाइटमा गइसकेपछि तपाईहरुले चाहिँ त्यहाँ गएर चाहिँ www.adobe.com हान्नुस्। त्यहाँ आउनेछ, वेबसाइट खोल्नेछ र त्यहाँनिर हरेक सफ्टवेयर पाउन सक्नुहुनेछ। कृपया त्यहाँ गएर डाउनलोड गर्नु होला र म अहिले इन्स्टल गर्दैछु मेरो कम्प्युटरमा आफ्टर इफेक्ट 2021। हुँदैछ, मेरोमा पनि केही समय लाग्छ। कुन मन्दिरमा जाऊँ म यात्री। ओके, हेर्न सक्नुहुनेछ तपाईहरुले, सबैजनाले हेर्नुस्। मेरोमा चाहिँ यो इन्स्टल भइसकेको छ हैन, तपाईले पक्कै नै हेरिराख्नु भएको छ होला। ओके, म यसलाई क्लोज गर्छु। क्लोज गरिसकेपछि म यसलाई चाहिँ अलिकति रिफ्रेश गर्छु र अब मैले मेरो नयाँ आफ्टर इफेक्ट चाहिँ ओपन गरेर तपाईहरुको माझ देखाउने छु र मैले अहिले यसलाई एक्चुअलीमा डिस्कटपमा राख्न चाहन्छु। मलाई डिस्कटपमा चाहिन्छ, यो सजिलो हुन्छ। तपाईहरुले जहाँ राख्नुहुन्छ आफ्नो मर्जी हो हैन, तपाईहरुको चोइस। कहीँ पनि राख्न सक्नुहुनेछ, मैले यहाँनिर राखेँ। ओके, म अब यसलाई ओपन गर्न चाहन्छु। डबल क्लिक गर्नुस्। के छ त यस्तो इन्टरफेस, अनि के रहेछ त, यिनलाई के अपडेट गरेछ, कस्तो भएछ, कति राम्रो बनाएछ भनेर यसो चेक गरौँ। पहिलाको भन्दा हेरौँ, खुल्दैछ यहाँनिर। है खुल्दैछ, हेर्नुस् एकदम छिटो खुल्ने बनाएको रहेछ। ल हेर्नुस्, एकदम फास्ट, पहिलाको भन्दा धेरै नै फास्ट खुल्ने बनाएको रहेछ। पहिला यति टाइम लाउँथेन, एकदम टाइम लाउँथ्यो र अहिले चाहिँ एकदम टाइम नलाएर छिटो खुल्यो। हेर्नुस्, अब तपाईले वेलकम टु आफ्टर इफेक्ट भनेको छ, एनिमेटिभ वर्क कम्प्रेसन भनेको छ। अब तपाईहरुको चोइस, यहाँनिर गएर न्यू क्रिएट गर्न सक्नुहुनेछ र यहाँ दिएको छ ओपन योर प्रोजेक्ट भनेको छ। तपाईले काम गर्दा राखेको प्रोजेक्ट छ भने यहाँबाट गर्न सक्नुहुन्छ र न्यू प्रोजेक्ट भनेको छ, न्यू प्रोजेक्टमा क्लिक गर्नुस्, आफ्नो क्रिएट गर्नुस्। एनिमेटिभ योर कम्प्रेसन भनेको छ, यहाँबाट गर्दा पनि हुन्छ र म एक्चुअली चाहिँ अहिले गर्छु न्यू प्रोजेक्ट। ल हेर्नुस् कति छिटो, एकदम राम्रो बनाएको रहेछ, निकै नै फास्ट चल्ने बनाएको छ पहिला भन्दा। ओके, ठिकै छ, म अब सुरु गर्छु। न्यू कम्पोजिसन गर्नुस्। ओके, न्यू कम्पोजिसन मैले चाहिँ यहाँ राख्छु 1920 एन्ड
1080 पिक्सल र यहाँनिर राख्नुहोस् आफ्नो फ्रेम रेट राख्नु होला चोइस आफ्नो हो कति राख्न चाहनुहुन्छ कति सेकेन्डको भिडियो बनाउँदै हुनुहुन्छ त्यो स्टार राख्नुहोस् र यहाँनिर लेख्नुहोस् म लेख्छु यहाँनिर लेख्छु बिजी ब्याकग्राउन्ड बिजी मिन्स ब्याकग्राउन्ड र ब्याकग्राउन्डमा एनी वान योर चोइस कलर कुनै पनि राख्न सक्नुहुनेछ ओके म ब्ल्याक नै राख्छु र ओके क्लिक दिन्छु क्लिक गरे र यसलाई चाहिँ ब्याकग्राउन्डलाई यहाँ खसाल्नुहोस् आफ्नो ब्याकग्राउन्ड बनाऊ ल हेर्न सक्नुहुनेछ ब्याकग्राउन्ड आयो र यहाँ क्याप छ त्यो भएर क्याप सताइदिनु होला मैले अलिकति तपाईँहरूलाई देखाउन लागि गराएको थिएँ निकै नै राम्रो बनाएको रहेछ निकै राम्रो लाग्यो निकै राम्रो छ लगइन यहाँनिर पनि अरू दिइरहेछन् यहाँनिर निकै नै डिफल्ट छ हैन सेटिङ र स्ट्यान्ड मोडमा जानुहोस् र स्ट्यान्ड राख्नुहोस् र आफ्नो सबै यहाँनिर देखाउनेछ त्यसपछि जानुहोस् न्यू सलेक्ट त्यसपछि यहाँ लेख्नुहोस् सरी म न्यू सलेक्ट गर्दिन यसलाई म जान्छु यहाँनिर जान्छु र्याम लेख्छु र र्यामलाई यहाँ लिएर खसाल्नुहोस् सरी म सलेक्ट र्याम त्यस पछाडि क्लिक गर्नुहोस् त्यस पछाडि र्यामलाई ल्याउनुहोस् यहाँ राख्नुहोस् ओके र तपाईहरुलाई यसले चाहिँ आफ्नो सेन्टर पोइन्टमा ल्याउनु होला सेन्टर पोइन्टमा ओके म सेन्टर पोइन्टमा राख्छु सेन्टर पोइन्ट ओके र तपाईहरुले आफ्नो कलर आफ्नो चोइस योर चोइस यहाँनिर मैले यो खालको राखेँ र जानुहोस् यहाँनिर रेन्डर र्याम गर्नुहोस् रेन्डर र्याम म अलिकति यसलाई अलिकति यो खालको अलिकति डार्क राख्छु ओके यहाँबाट तपाईले साइज बढाउन सक्नुहुन्छ छोटाउन सक्नुहुन्छ ओके यो छोटो भयो बढाउनुस् अझै बढाउनुस् यसरी मजाले आफ्नो चोइसले बनाउनु होला निकै नै राम्रो बन्ने छ म यतिको राख्छु निकै नै राम्रो बनाएको रहेछ निकै राम्रो लाग्यो र यसलाई क्लोज गर्नुस् त्यसपछि जानुस् मसँग एउटा लोगो छ म यहाँ लोगो पनि यहाँ राख्छु बिजी ब्याकग्राउन्ड बिजी छ यो सलिड हो र म यता जान्छु र फेरि यहाँ ल्याउँछु ओके र माइ लोगो is here ल हेर्न सक्नुहुन्छ मेरो लोगो यसरी चाहिँ आफ्नो लोगोलाई एनिमेसन गर्न सक्नुहुनेछ यहाँ हाल्नु साइजमा गएर स्केल साइज दिनुस् तपाईहरुको साइज कति राख्न चाहनुहुन्छ आफ्नो चोइस हो यसरी मैले यो गलत सरी यो मेरो लोगोलाई गर्न पर्ने लोगोलाई ओके यसरी गर्न सक्नुहुनेछ यसरी साइज गर्नुहोस् र यसरी बढाउन सक्नुहुन्छ छोटो बनाउन सक्नुहुन्छ यसरी तपाईले चाहिँ आफ्नो एउटा लोगो राम्रो लोगो बनाउन सक्नुहुनेछ र यहाँनिर आउनुस् फर्स्टमा आउनुस् फर्स्ट सेकेन्डमा आउनुस् र म यसलाई चाहिँ 5 सेकेन्डमा जान्छु र यसको स्केल ओके म यति दिन्छु र त्यसपछि जान्छु 10 सेकेन्डमा जान्छु 10 सेकेन्डमा गइसकेपछि मैले यसलाई यसरी सानो बनाइदिन्छु ओके र यसलाई चाहिँ सेलेक्ट गर्नुस् र F9 दबाउनु होला
F9 त्यस पछाडि जानुस् ग्राफमा जानुस् ग्राफमा गइसकेपछि तपाईहरुले यसलाई अलिकति यो खालमा यसरी राख्नुस् ओके यसलाई पनि अलि यसरी राख्न सक्नुहुनेछ आफ्नो चोइस तपाईहरुको चोइस जसरी पनि राख्न सक्नुहुनेछ ओके ल हेर्नुस् है त यसरी आयो र पछाडि गयो यो निकै नै राम्रो बनाएको रहेछ निकै नै फास्ट बनाएको रहेछ आजलाई यति भिडियो लामो हुन जानेछ फेरि मैले धेरै गरे भने म तपाईहरुको यसको अरु चाहिँ फेरि देखाउने छु अहिलेलाई यति भन्दै बिदा हुन चाहन्छु धन्यवाद